Off-road हो कति किलोमिटर 20 minutes off-road जानु पर्ने गाइस हामी पेट्रोल चाहिँ पेट्रोल त पुग्छ 160 किलोमिटर चल्छ अझै के भन्ने त सर्ट फर्किने यहाँ त भित्र जान्लाई Jeez, nice. अस्मिता नेउपाने चामल छोरी घिउ नखाने चटपटे बनाउँदैछन् कान्छी कफी बनाउँदैछन् प्रतीक सर ल न जानु न तपाईँ आफ्नो काम गर्नु न चटपटेको प्रोसेस जे जस्तो भए पनि बनिसकेर खाँदै गरेको स्वाद चाहिँ यहाँ छ अब के आयो त्यो छेउको ए लाफिङ भित्र त्यो ओ ल हिन्दी कस्तो रहेछ सर साउन्ड सिस्टम रेडी छ नाच्नुको लागि आगो बल्दैछ आगो बलिरहेको छ क्याम्पिङ बाल्ने तरिका चाहिँ ग्यास स्टोभ बालेर हाम्रो फुयाल सरकारको आइडिया र हाम्रो कान्छी आगो बाल्दैछ मासु पोलेर खाने हामीसँग अभिषेक सर हुनुहुन्छ र हामीसँग प्रतीक फुयाल ल्याम्प ओहो
गुड मर्निङ सबैजनालाई। सुत्दै हाम्रो यो टेन्टमा सबैजना उठिसके जस्तो छ। हाम्रो सुत्ने ओछ्यान थियो यहाँ, एकजना दिदी त्यहाँ सुत्नु भएको थियो र म चाहिँ यहाँ सुतेको थिएँ। मेरो स्लिपिङ ब्याग प्याक गरिसक्यो। गुड नाइट स्लिप भएको थियो, मजा आएको थियो। ल बधाई छ, सक्सेसफुल्ली डराउँदै सुत्यो। राति बाघ गर्जेको आवाज सुन्दै आगो सागो बालियो, मस्ती गरियो, टोइलेट पनि रहेछ, बसेर यहाँ खाइयो, यहाँ सुतियो। दुईजना गाडी, उहाँहरू चाहिँ मेलबर्न जाने, उहाँहरू चाहिँ एडिलेड जाने। अल गुड, म पाइलट हो, अलरेडी अल सेट एन्ड The one who was making noise last night, scaring us. Bagdira. Oh my god. Scared. Scared.